विशेष गरिकन आज हामी परमेश्वरको वचनबाट केही उत्साहका कुराहरू अनि परमेश्वरको वचनबाट केही सामर्थ्यका कुराहरू हामी प्राप्त गर्नेछौँ। र विशेष गरिकन आज विश्वमा घटेको घटनाक्रमहरूले प्रभु येशूको दोस्रो आगमनलाई नजिकै छ भन्ने कुरा देखाइराखेको हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। अनि मत्ती 24 अध्यायमा प्रभु येशू ख्रीष्टले बताउनु भएको कुराहरू बिस्तारै यस प्रकृतिको घटनाक्रममा पुरा हुँदै आइराखेको पनि हामीले देखिराखेका छौँ। मण्डली परिवार, र विशेष गरिकन हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भने यी दिनहरू चाहिँ तपाईँ र मेरो निम्ति अनुग्रहका दिनहरू हुन्। अनि यी दिनहरूमा तपाईँ र म प्रभुमा पूर्ण पश्चाताप गरेर प्रभुमा फर्कने दिनहरू हुन्, आफूलाई तयारी गर्ने दिनहरू हुन्। अनि ख्रीष्टको दोस्रो आगमन कतिखेर हुन्छ, कुन बेला हुन्छ भन्ने कुरा धर्मशास्त्र बाइबलले स्पष्ट बताएको छ कि मानिसको पुत्रको आगमन चाहिँ चोर आए जस्तो हुनेछ भनिकन कुनै पनि समय उहाँको आगमन हुने कुरा धर्मशास्त्र बाइबलले तपाईँ अनि मलाई स्पष्ट रूपमा बताइदिएको छ। हुन त प्रभु येशूको आगमन हुनुभन्दा अगाडि नै युरोपियन कन्ट्रीहरूमा 10वटा राज्यहरू देखा पर्ने कुराहरू छ। अनि त्यस पछाडि फेरि पनि यरुशलेमको मन्दिर पुनर्निर्माण हुनेछ भनेर धर्मशास्त्रले बताएको छ। अनि यो कुराहरू चाहिँ हामीले विगत दिनहरूमा बुझिसकेका थियौँ मण्डली परिवार। अनि यो कुरा हामीलाई थाहा छ। विशेष गरिकन पुरानो करारलाई हामीले हेर्ने हो भनेदेखि एकचोटि यरुशलेमको मन्दिर चाहिँ भत्किएको थियो, अनि त्यो भत्किएको मन्दिर चाहिँ पुनर्निर्माण भएको कुराहरू पनि हामीलाई थाहा छ। यस कारणले गर्दाखेरि आज हामी युगको कति अन्त्यको कति नजिक छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ मण्डली परिवार। र विशेष गरिकन आज बिहान मेरो टपिक चाहिँ यो होइन, तर पनि मैले थोरै पृष्ठभूमि मात्रै बताइदिएको छु। र आज बिहान हामीले परमेश्वरको वचनबाट विशेष गरिकन मेरो फोकस चाहिँ आज बिहान यो कुरामा छ, ताकि धेरै मानिसहरू आज संसारमा जुन कोरोना भाइरस फैलिराखेको छ, अनि बिहान मैले सुन्दै थिएँ विभिन्न देशहरूमा चाहिँ अहिले धेरै मानिसहरू मरिराखेको खबरहरू मण्डली परिवार। धेरै देशहरूमा कोरोना भाइरसले सङ्क्रमित मानिसहरूलाई बनाइराखेको छ। अनि धेरै मानिसहरू चाहिँ बिमारी अवस्थामा भइराखेको कुराहरू हामीले बुझिराखेका छौँ। धेरै मानिसहरू सन्तास छाइराखेको छ, डरको आत्माहरू आइराखेको छ। अब के हुने कसो हुने, यो भाइरस धेरै ठाउँमा फैलिएको छ भनेर अनि मानिसहरू धेरै डरमा छ। सरकारले पनि अनावश्यक घरबाट बाहिर नजानको लागि कति देशहरूमा बन्देज लगाएको छ। एक देशबाट अर्को देशमा जानको निम्ति यातायातका साधनहरू पनि फ्लाइटहरू पनि क्यान्सल भइराखेको कुराहरू छ। अनि स्कुलहरू कलेजहरू पनि अब बन्द हुने तयारीहरूमा छ। त्यस कारणले गर्दाखेरि आज हामीले प्रकृतिमा घटेको यो घटनाक्रमलाई हेर्दाखेरि यो पनि एउटा चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको सङ्केत हो भनिकन हामीले बुझ्न सक्छौँ। किन भन्दाखेरि विभिन्न एउटा पछि अर्को पछि अर्को गर्दै बाइबलमा लेखिएका घटनाक्रमहरू चाहिँ पुरा हुँदै जानको लागि आवश्यकता छ। अनि विशेष गरिकन प्रभु येशूमा विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ यी दिनहरूमा डराउनको लागि आवश्यकता छैन। यो कुरा स्पष्ट रूपमा धर्मशास्त्र बाइबलले बताएको छ। र विशेष गरिकन आज बिहान मैले अघि नै भनिसकेको छु, तपाईँ र म चाहिँ प्रभुमा फर्किने समयहरू हुन्। तपाईँ र म चाहिँ प्रभुमा पश्चाताप गरेर फर्किने तयारीका दिनहरू हुन्। यी दिनहरू भन्ने कुरा तपाईँ र मैले बुझ्नु पर्ने हुन्छ। यस कारणले मण्डली परिवार आज बिहान विशेष गरिकन आज बिहान तपाईँ र म प्रभुमा नजिक जानेछौँ, उहाँको नाउँमा पुकारा गर्नेछौँ।
आज बिहान परमेश्वरको वचन हजुरहरूको बिचमा भजन सङ्ग्रह 91बाट बोल्न चाहन्छु। यस खण्डबाट वचन बोल्नको लागि प्रभुले मलाई अगुवाई गर्नुभएको छ र यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रहको पुस्तक 91 अध्यायमा विश्वासीको सुरक्षा भनेर लेखिएको छ। यहाँ शीर्षकमै लेखिएको छ कि विश्वासीको सुरक्षा भनेर। एक पददेखि म पढ्न चाहन्छु। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने, परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परम प्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। वचन पढाइमा परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, आउनुहोस् हामी प्रार्थना गरिकन अगाडि बढ्नेछौँ। जीवित प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो बिहानी तपाईँको वचनको निम्ति। प्रभु, तपाईँको वचनको रेभलेसनलाई तपाईँले मण्डलीको बिचमा खोलिदिनुहोस्। वचन बोल्ने र सुन्ने दुवैको बिचमा पवित्र आत्मा तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस्। धन्यवाद छ प्रभु, यो बिहानी तपाईँ उचालिनुहोस् येशू प्रभुको नाममा, आमेन। मण्डली परिवार, विशेष गरिकन हामीले भजन सङ्ग्रह 91लाई अध्ययन गरिसकेका छौँ। वचन पढाइमा प्रभुको महिमा भएको छ। आमेन। यहाँ एक पदमा स्पष्ट रूपमा लेखिएको छ कि जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ भनिकन लेखिएको छ। मण्डली परिवार, सबैभन्दा पहिलो कुरा चाहिँ जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। यहाँनिर हामीले बुझ्नु पर्ने हुन्छ कि तपाईँ र मेरो शरणस्थान चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। परमेश्वर स्वयं तपाईँ र मेरो शरणस्थान हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नको लागि आवश्यकता छ। यी दिनहरूमा हामी यदि आफ्ना स्वार्थमय अभिलाषामा हिँडिराखेका छौँ भने, अथवा हामी संसारमा हराइराखेका छौँ भने, यी दिनहरूमा हामी लगाउने कुरामा, खाने कुरामा अनि संसारका धन सम्पत्ति थुपार्ने कुरामा मात्रै हामी तल्लीन भएका छौँ, अथवा आफ्नो छिमेकीको देखासेखी गर्नको निम्ति हामी विभिन्न प्रकारका सजावटका कुराहरू अथवा विभिन्न प्रकारका अरूलाई आकर्षण बनाउने कुराहरू मात्रै हामी बटुल्नको लागि पछाडि परिराखेका छौँ भने, मण्डली परिवार, यो कुराहरू आज हाम्रो जीवनमा छ भने, यदि हाम्रो हृदय चाहिँ प्रभुबाट टाढा भएको छ तर संसारमा मात्रै हाम्रो हृदय केन्द्रित भएको छ भने यो समय हामी विचार गरौँ। किनभने वचनमा स्पष्ट लेखिएको छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। आमेन।
किन भन्दाखेरि तपाईँ र मेरो शरणस्थान चाहिँ स्वयं सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ। किनभने हाम्रो वासस्थान चाहिँ प्रभु येशू ख्रिस्टलाई हामीले बनाउनु पर्ने कुरा हामी यहाँनिर बुझ्न सक्छौँ, जो परम प्रधानको शरणमा वास गर्दछ। आमेन। आज हामी हाम्रो वास चाहिँ कहाँ भएको छ, हाम्रो सम्बन्ध चाहिँ स्वर्गसँग कस्तो छ, प्रभु येशूसँग हाम्रो सम्बन्ध कस्तो छ, हाम्रो दैनिक जीवन हामीले जिउँदै गरेको जीवनशैली चाहिँ कस्तो छ, यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। तपाईँले मेरो आँखा चाहिँ आज हामीले प्रभुतर्फ उचालेर हेरेका छौँ कि छैनौँ? हाम्रो आँखा हामीले प्रभुतर्फ उचालेर हेरेका छौँ अथवा छैनौँ? यो कुरा चाहिँ आज तपाईँ र मैले बुझ्नको लागि आवश्यकता छ। यदि तपाईँ र मेरो आँखा चाहिँ प्रभु येशूतर्फ छ भने उहाँबाट नै तपाईँ र मलाई चाहिँ त्यो सामर्थ्य मिल्नेछ, त्यो शक्ति मिल्नेछ। आमेन। दाउदले भजन सङ्ग्रहमा 121 को 1 अनि 2 पदमा उहाँले भन्नु यसरी बताएका छन्, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ भनिकन यहाँनिर लेखिएको छ। आमेन। मण्डली परिवार, प्रभु येशू ख्रिस्टमा जब हाम्रो नजरहरू हामी लगाउँछौँ, जब हामी स्वर्गतर्फ आफ्नो आँखाहरू उचाल्छौँ, आफ्ना प्रभुलाई हामी पुकारा गरेर उहाँमा भर पर्छौँ, उहाँमा समर्पित भएर हाम्रा जीवनशैली चाहिँ उहाँमा यदि हामीले हाम्रा दैनिकीलाई, हाम्रो जीवनलाई उहाँमा समर्पण गर्छौँ भनेदेखि अनि प्रभु येशू ख्रिस्ट नै तपाईँ र मेरो उद्धारक हुनुहुन्छ, शरणस्थान हुनुहुन्छ, किल्ला हुनुहुन्छ। आमेन। यस कारणले जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। आमेन। उहाँको सुरक्षाको त्यो घेराभित्र रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। यो किल्ला भनेको चाहिँ हामीलाई थाहा छ, पहिला पहिला नेपालमा पनि धेरैवटा किल्लाहरू थियो, अनि पूर्वमा, पश्चिममा, अनि अहिले पनि विभिन्न ठाउँमा यो गढहरू जस्तै अब लडाइँको लागि तयारी गरिएको एउटा धरहरा जस्तो हो यो किल्ला भनेको चाहिँ। अनि हामीलाई थाहा छ भक्ति थापाले लडेको, जुन किल्लाबाट लडेको नेपालको इतिहासको कुराहरू, बलभद्र कुँवरले लडेको घटनाक्रमहरू हाम्रो इतिहासमा हामीले विगत दिनमा सानो सानो क्लासहरूमा हामीले पढ्न पाएका थियौँ। अनि चारैतिरबाट ढुङ्गाले घेरेर एउटा ट्रेन्च जस्तो है, सैनिकहरूमा यदि हजुरहरू जागिर खानुभएको छ भने हजुरहरूलाई थाहा छ, जुन ट्रेन्च बनाएको हुन्छ, अनि त्यो ट्रेन्चबाट चाहिँ विभिन्न प्रकारका आर्टिलरीका साधनहरू त्यसमा चाहिँ साइटिङ गर्नको लागि दुश्मनको पोजिसनसम्म पुगेर त्यहाँ फायर गर्नको लागि त्यो तयारी गरिएको हुन्छ। यस कारणले गर्दाखेरि एन्टी एयरक्राफ्ट रोलमा काम गर्नको लागि अनि विभिन्न प्रकारका एक देशबाट अर्को देशमा चाहिँ वार गर्नको निम्ति होस् अथवा विभिन्न प्रकारका आफ्नो पोजिसनमा आउने हरेक प्रकारका खतराहरूलाई डिस्ट्रोय गर्नको निम्ति तयारी गरिराखेको हुन्छ। अनि आफू सुरक्षित भएर दुश्मनको पोजिसनलाई परास्त गर्ने चाहिँ त्यो किल्लाको मुख्य उद्देश्य हुन्छ। अनि त्यही किल्लाको बारेमा यहाँ लेखिएको छ, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ भनिकन। मण्डली परिवार, अनि अर्को वचन पनि हामीलाई थाहा छ, परमप्रभु चाहिँ बलियो धरहरा हुनुहुन्छ, अनि उहाँमा शरण लिनेहरू चाहिँ धर्मीहरू त्यसतर्फ दगुर्दै जानेछन् र सुरक्षित हुनेछन् भनिकन लेखिएको छ। मण्डली परिवार, यस कारणले परमप्रभु नै तपाईँले मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु भनिकन यहाँनिर दाउदले भन्दछन्। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। आमेन। चाहे तपाईँको निम्ति कसैले ट्र्याप नै किन थापेको नहोस्, एम्बुस नै किन थापेको नहोस्, अथवा तपाईँको जीवनमा मानिसको धरापहरू एउटा भनौँ न विभिन्न नेपालको परिवेशमा हेर्ने भने सानो सानो पासोदेखि लिएर ठुलो ठुलो पासोहरू पनि हामीले देख्न पाउँछौँ। अनि यो पासोहरू यस्तो प्रकारको ट्र्यापहरू बनाइराखेको हुन्छ, एउटा चरालाई एउटा लिसोमा टाँस्ने कुरा, मुसालाई चाहिँ एउटा सानो पिँजरामा हाल्ने कुरादेखि लिएर ठुला ठुला प्रकारका चाहिँ नि व्यक्तिहरूले त्यस्तै प्रकारको है वन्यजन्तुहरूलाई पाल्ने ट्र्यापदेखि लिएर
अनि मानिसलाई पनि फसाउने ट्र्यापहरू यी दिनहरूमा संसारमा मानिसले बनाइराखेको अनि त्यो घटनाहरू घटिराखेको हामी प्रशस्तै पाउँदछौँ। यसकारण ट्र्याप भनेको चाहिँ यहाँनिर पासो भनेर भन्छ है। यो पासोबाट चाहिँ परमेश्वरले बचाउनुहुन्छ भनिकन लेखिएको छ। आमेन। यहाँ भनिएको छ निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। आमेन। निश्चय नै भनेर यहाँ ग्यारेन्टी दिएको छ, 100% ठोकुवा दिएको छ। जो मानिस परम प्रधानको शरणमा बास गर्दछ नि, जो मानिसले प्रभु यीशुलाई आफ्नो शरण स्थान बनाएको छ अनि पूर्ण समर्पण भएर ऊ चाहिँ प्रभुमा फर्किएको छ, प्रभु जिउ भनिकन आफ्नो जीवनलाई प्रभुमा ह्यान्डओभर गरेको छ भने त्यो व्यक्तिलाई चाहिँ प्रभु यीशुले चाहिँ के गर्नुहुन्छ, 100% त्यो सुरक्षामा राख्नुहुन्छ भन्ने कुरा यहाँनिर लेखिएको छ। निश्चय नै भनेको त्यो चाहिँ एकदम ठोकुवा साथ भनेको छ कि यहाँनिर 3 पदमा निश्चय नै उहाँले तिमीलाई, तिमी भनेको आज तपाईँ र म, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। आमेन। घातक रूढीबाट, घातक रूढी भनेको चाहिँ एउटा रोग है, महामारी। त्यो रूढी एकदमै रुगाखोकीको समस्याहरू अनि त्योबाट चाहिँ बचाउनु हुनेछ। रुगाखोकीबाट सुरुवात हुने रोगबाट बचाउने कुरा यहाँनिर लेखिएको छ। मण्डली परिवार, हामीले 5 पदमा गएर हेऱ्यौँ भनेदेखि हामी 4 पदलाई पनि पढ्नेछौँ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाढदेखि डराउने छैनौ। आमेन। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाढदेखि डराउने छैनौ। यो बाढ भन्ने शब्दले चाहिँ हुनसक्छ अहिलेका अस्त्र शस्त्रहरू। मण्डली परिवार, अब एक देशले अर्को देशको विरुद्धमा युद्ध गर्दाखेरि विभिन्न प्रकारका मिसाइलहरू चाहिँ छोड्न सक्छ। यो समयमा बाणको कुरा गरिएको छ भने यो समयमा आएर यो मिसाइलले त्यो बाण हुन सक्छ। मण्डली परिवार, एउटा मिसाइल यदि कुनै देशमा चाहिँ खस्यो भनेदेखि त्यो देशको हालत कस्तो होला? किनभने यो विश्व चाहिँ 3rd वर्ल्ड वारको तयारीमा छ। कुनै पनि बेला तेस्रो विश्वयुद्ध हुन सक्ने कुराहरू पनि हामीले बुझिराखेका छौँ। प्रकृतिका घटनाक्रममा हेर्दाखेरि जाति जातिको विरुद्धमा, एउटा देश अर्को देशको विरुद्धमा उठ्नेछ भन्ने कुरा प्रभु येशू ख्रीष्टले मत्ती 24 अध्यायमा बताइदिनु भएको छ। यस कारणले मण्डली परिवार, तपाईँ र मलाई चाहिँ रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाढदेखि डराउनको लागि आवश्यकता छैन। न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनु छ भनिकन यहाँनिर लेखिएको छ। कुनै पनि समय न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। आमेन। किनकि तपाईँ र मेरो शरणस्थान चाहिँ प्रभु येशू हुनुहुन्छ। तपाईँ र मेरो विश्वास र भरोसा प्रभु येशूमाथि छ अनि हाम्रो जीवन चाहिँ हामीले उहाँमा अर्पण गरेका छौँ। उहाँको वचनको आज्ञाकारितामा समर्पित भएर हामी प्रभुलाई हाम्रो जीवन चाहिँ जिम्मा लगाएका छौँ भने तपाईँ र मलाई डराउनको लागि आवश्यकता छैन। आमेन। मण्डली परिवार, 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। आमेन। के आउने छैन? त्यो आउने छैन। त्यो भनेको चाहिँ अन्धकारमा फैलिने रूढी र मध्य दिनमा नाश गर्ने महामारी चाहिँ तपाईँको नजिक आउने छैन। मानिसहरूको सामु त्यो जाला, तपाईँको सामु 10,000 जना लड्लान् अनि तपाईँको दाहिने हाततर्फ 10,000 जना लड्लान् अनि 1,000 जना चाहिँ तपाईँको बायाँ हाततिर लड्लान्। मण्डली परिवार, त्यो चाहिँ तपाईँको सामु चाहिँ आउने छैन। के आउने छैन? त्यो महामारी चाहिँ आउने छैन। आमेन। हालेलुया। त्यो घातक रूढी आउने छैन जसले चाहिँ मानिसको ज्यान लिन सक्छ। त्यो आउने छैन भनिकन यहाँनिर लेखिएको छ।
मण्डली परिवार, तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ भनिकन लेखिएको छ। मण्डली परिवार 8 पदमा तपाईँले हेर्नुभयो भने तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ भनिकन 8 को खण्ड क पदमा कमा भजन सङ्ग्रह 91 को 8 को खण्ड कमा यहाँनिर पाउनुहुन्छ। त्यो घटनाहरू तपाईँको आँखाले देख्नेछन्, तर त्यो रोग र बिमारी तपाईँलाई छुने छैन भनिकन यहाँ लेखिएको छ। यदि तपाईँले परमप्रभु परमेश्वरलाई, प्रभु येशूलाई आफ्नो जीवन जिम्मा लाउनु भएको छ, पश्चातापी भएर पूर्ण समर्पित भएर प्रभु जिउ भनिकन घोडा प्रभुमा टेक्नु भएको छ, आफ्ना आँखाहरू स्वर्गतिर उचालेर प्रभुतर्फ नै तपाईँले हेर्नु भएको छ भने उहाँले तपाईँले आफ्नो छत्र छायामुनि राख्नुहुनेछ। आमेन। यदि 9 पदलाई हामीले याद गरौँ, 9 र 10 पद, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने, परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भनिकन लेखिएको छ। आमेन। यदि तपाईँले प्रभुलाई आफ्नो शरणस्थान बनाउनु भएको छ भने तपाईँको घरको वरिपरि चाहिँ उहाँको स्वर्गदूतहरूको घेरा र सुरक्षा चाहिँ उहाँले राखिदिनुहुनेछ। आमेन। तपाईँको कुनै पनि अनिष्ट हुने छैन भनिकन यहाँनिर लेखिएको छ, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन। किनकि प्रभु येशूले आफ्नो स्वर्गदूतहरू तपाईँको मार्गमा खडा गरिदिनुहुनेछ। आमेन। किनकि हाम्रो प्रभु चाहिँ जीवित हुनुहुन्छ। जब हामी पुकारा गर्छौँ उहाँले सुन्नुहुन्छ, जब हामी उहाँको नजिक जान्छौँ भने उहाँ हाम्रो नजिक आउनुहुनेछ। आमेन। तिनीहरूले तिमीलाई आफ्ना हातले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्दनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। आमेन। कुनै पनि कुराको विषले तपाईँलाई छुने छैन भन्ने कुरा हो यो कुरा चाहिँ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले, 14 पद, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। आमेन। हालेलुया। सुसमाचार यूहन्ना 1:12 अनुसार प्रभु येशू ख्रीष्टलाई जब हामीले आफ्नो प्रभु र परमेश्वर भनिकन ग्रहण गर्यौँ, परमेश्वरले तपाईँ र मलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। अनि यहाँनिर प्रभु भन्नुहुन्छ, भजन सङ्ग्रह 91 को 14 परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। आमेन। अनि प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको वचनमा आज्ञाकारी हुनु, आफ्नो जीवन उहाँमा समर्पण भएर आफ्नो परिस्थिति सबै कुरा उहाँलाई जिम्मा लाउनु। प्रभु तपाईँ नै हुनुहुन्छ, प्रभु तपाईँमा मैले आफूलाई समर्पण गर्छु, मेरो परिवारलाई समर्पण गरेको छु भनिकन जिम्मा लाउनु। प्रेम गर्नु भनेको चाहिँ परमेश्वरको वचनको आज्ञाकारितामा जिउनु नै प्रभुलाई प्रेम गर्नु हो। आमेन। उहाँको आज्ञामा, उहाँको भयमा जिउनु। मण्डली परिवार, यस कारणले गर्दाखेरि प्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। केबाट छुटाउनेछु? यी सबै परिस्थितिबाट, यी संसारमा आएको सबै प्रकोपबाट, अनि तपाईँको सामान्य तपाईँले देख्नुभएको हरेक घटनाक्रमहरूबाट, ती कुराबाट यसलाई चाहिँ म छुटाउनेछु। यो अवस्थामा पर्न दिने छैन भनिकन भन्नुभएको हो। किनभने तपाईँले प्रकृतिमा घटेका घटनाक्रमहरू आफ्नो आँखाले मात्रै अवलोकन गर्नुहुन्छ, देख्नुहुन्छ, तर तपाईँको नजिक चाहिँ त्यो आउने छैन। किन भन्दाखेरि परमप्रभुले आफ्नो स्वर्गदूतहरू तपाईँको सामु पठाउँछु भनेर यहाँ भन्नुभएको छ र तपाईँलाई ती सबै परिस्थितिबाट छुटाएर अनि उहाँको छत्र छारी र सुरक्षाको घेराभित्र राख्नुहुनेछ। आमेन। किनकि यसले मलाई प्रेम गरेको हुनाले, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। आमेन। 15 पदले भन्दछ, त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। आमेन। हालेलुया। कस्तो आनन्दको वचन छ हेर्नुहोस् त।
त्यसले मलाई पुकार्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु, म दिनेछु र आदर गर्नेछु। हालेलुया। तपाईको परमेश्वरले आदर गर्नुहुन्छ, किनकि जब हामी हाम्रो प्रभुलाई पुकारा गर्छौँ भने उहाँले जवाब दिनुहुन्छ। किनभने त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। के लाउँला, के खाउँला, अब के गरौँला भनेर तपाईँ र मलाई चिन्ता गर्न आवश्यकता छैन मण्डली परिवार, किनभने प्रभु नै हाम्रो शरणस्थान हुनुहुन्छ। प्रभु येशू नै तपाईँ र मेरो किल्ला हुनुहुन्छ। आमेन। अनि अन्तिममा 15 को अन्तिममा लेख्नु भएको छ यहाँनिर, म आदर गर्नेछु। आई विल रेस्पेक्ट हिम। हालेलुया। परमेश्वर तपाईँ र मेरो आदर गर्नुहुन्छ। यदि तपाईँ र मैले परमेश्वरलाई आदर गर्न जान्यौँ भनेदेखि, उहाँको वचनको आज्ञाकारितामा हामी जिउन सक्यौँ भनेदेखि परमेश्वर हाम्रो आदर गर्नुहुन्छ र यी सबै परिस्थितिबाट हामीलाई अलग गरिकन उहाँको सुरक्षा प्रदान गर्नुहुन्छ। आमेन। अन्तिममा 16 पद हामी सबैजनाले पढ्नेछौँ। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। हालेलुया। उहाँले प्रतिज्ञा गर्नुभएको छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। यहाँ कुनै पनि कुराहरू हामीमा यहाँनिर हरेक कुरा स्पष्ट लेखिएको छ। चाहे चाहिँ मिसाइल आओस्, जापानको हिरोसिमा र नागासाकीमा आएको फ्याटम्यान र लिटल बुवाई जस्तो जुन आणविक बम अमेरिकाले विगत वर्षहरूमा धेरै वर्ष अगाडि खसालेको थियो, अहिले पनि त्यहाँ झार पनि उम्रेको छैन भनेर हामी सुन्छौँ मण्डली परिवार। सायद त्यस्तै अस्त्र अग्नि बाढ आए तापनि तपाईँ र मलाई डराउन आवश्यकता छैन। न त कुनै घातक रूढी, न त कुनै पनि मृत्युको आत्मा, कुनै पनि प्रहारहरू आए तापनि तपाईँलाई मलाई डराउन आवश्यकता छैन। किन भन्दाखेरि प्रभु नै तपाईँ र मेरो किल्ला र सुरक्षाको ढाल हुनुहुन्छ। अनि हामीले आज बिहान यही कुराको निर्णय र प्रतिज्ञा गऱ्यौँ कि प्रभु म तपाईँमा फर्कन्छु, मेरो परिवारलाई तपाईँको आत्मा अर्पण गर्छु। आजसम्म मैले तपाईँको विरुद्धमा गरेका सबै अधर्महरू म स्वीकार गर्छु। तपाईँ नै मेरो शरणस्थान हुनुहुन्छ भनिकन जब हामी उहाँमा समर्पण गर्छौँ, जब हामी परमेश्वरमा आफ्ना परिस्थितिहरू राख्छौँ, उहाँतर्फ हामी पूर्ण रूपमा फर्किन्छौँ भने उहाँले आफ्नो प्रतिज्ञालाई तपाईँ र मेरो बिचमा पुरा गर्नुहुनेछ। आमेन। मण्डली परिवार, 100% नै उहाँले सुरक्षा दिन्छु भन्नुभएको छ। 100% तपाईँमा कुनै शङ्का नगरिकन यो संसारमा आएको रोग, बिमारी, अभाव, घटी कमी तपाईँ केन्द्रित नहुनुहोस्, तर तपाईँ एउटै कुरा हो, तपाईँ आफ्नो प्रभुमा भरोसा राख्नुहोस्, आफ्नो प्रभुप्रति फर्किनुहोस्, यी दिनहरू प्रभुलाई काम गर्न दिनुहोस्, तपाईँको विश्वासलाई तपाईँले बढाउनुहोस्। किनभने मान्छेले भन्छ कोरोना शक्तिशाली छ, त्यो चाहिँ 10 घन्टासम्म, 10 दिनसम्म, 9 दिनसम्म मर्दैन रे, लुगामा टाँसियो भनेदेखि त्यो यस्तो छ उस्तो छ भनिकन भनेको मिडियाले भनेको हामीले सुनिराखेका छौँ। तर यो संसारलाई नै उथल पुथल पार्न सक्ने, आकाश र पृथ्वीलाई सृजना हुने परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, जो चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। आज हामी सानो कुरामा केन्द्रित हुने होइन। आज तपाईँ र म चाहिँ हाम्रा प्रभुमा केन्द्रित हुनु, उहाँको वचनमा हामी भरोसा राख्ने हौँ मण्डली परिवार। अनि एउटा वचनको खण्ड फेरि पनि म तपाईँलाई बताउन चाहन्छु। होशे 4 को 6, मेरा प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ भनिकन यो कुराले पनि ध्यान दिउँ। अनि जे कुराहरू छन् प्रभुले हामीलाई कसरी हिँड्ने, कसरी बोल्ने, यो संसार र समुदायमा कसरी जिउने भन्ने कुराको ज्ञान र बुद्धि पनि दिनुभएको छ मण्डली परिवार। अनि हामीले नैतिक अनुशासनलाई पनि ध्यानमा दिएर, सामाजिक अनुशासनलाई पनि ध्यानमा दिएर, अनि हाम्रो अगाडि आइराखेको परिस्थितिलाई पनि हामीले मध्यनजर राखेर हामी प्रभुको वचनमा केन्द्रित भएर जिउनको लागि आवश्यकता छ। आमेन मण्डली परिवार। अनि एउटा कुरा, प्रभुमा जब हामी पूर्ण समर्पित जीवन जिउँछौँ, पूर्ण भरोसा राख्छौँ, प्रभुमा हामी हाम्रो आँखालाई केन्द्रित गर्छौँ, हामी चाहिँ प्रभुले शरणस्थान बनाउँछौँ भने यी कुराहरूबाट चाहिँ प्रभुले हामीलाई उहाँको सुरक्षा प्रदान गर्नुहुन्छ, उहाँले सुरक्षा दिनुहुन्छ। हाम्रो विश्वास चाहिँ ढलपल हुनु हुँदैन, हाम्रो विश्वास चाहिँ प्रभुमा हुनुपर्दछ
मण्डली परिवार, यदि प्रभुको इच्छा नै विभिन्न रोगले थलिएर तपाईँ र म चाहिँ यो संसारमा उठाइ लगिने हो भने पनि इट्स ओके। यो केही छैन, प्रभुमा हामी धन्यवादी हुनुपर्छ। हबकुकले भने जस्तै है, चाहे मेरो खेतमा अन्न नउब्जाओस्, चाहे अन्जिरको बोटमा कुनै फल नलागोस्, चाहे खोरमा भेडा बाख्रा भएनन् भने पनि म मेरा परमप्रभुमा रमाहट गर्नेछु। आमेन। हो, हामीलाई प्रभुले सुरक्षा दिनु भएन भने पनि, अथवा त्यो बिमारीले त्यो फैलिएर तपाईँ र मलाई चाहिँ त्यो बिमारीले ग्रसित बनायो भने पनि हामी हल्लिने छैनौँ। यो संसारको जीवन भनेको चाहिँ माटो, हाम्रो शरीर अनि माटैमा बिलेर जानेछ, तर हाम्रो आत्मा चाहिँ प्रभुसँग हुनेछ। आमेन। यस कारणले मण्डली परिवार, हामी कुनै पनि अवस्थामा यी कुराहरूको भ्रममा पर्ने छैनौँ। हामी दुई मन हुने छैनौँ, हामी एकै मनको भएर हामी आफ्ना प्रभुमा भरोसा राखेर हामी अगाडि बढ्नेछौँ। आमेन। हाम्रो परमेश्वरको छत्रछायारीमा हामी उहाँलाई समर्पित गरौँ। यो समय आउनुहोस्, हामी केही समय मनन गरौँ। हाम्रा भुल गल्तीहरू छन् भने हामी ती कुराहरूमा पश्चाताप गरौँ। हामी प्रभुतर्फ फर्कौँ। प्रभु हामीतर्फ फर्कनु हुनेछ अनि उहाँ कहाँ नजिक आउँदा उहाँले कुनै पनि रीतमा त्याग्नुहुने छैन। आमेन। हालेलुया। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। प्रभु, यो समय हामी तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछौँ। तपाईँले बाटो, सत्य अनि जीवन हुनुहुन्छ। प्रभु, तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस्। यो बिहानी प्रभु, तपाईँ येशूको नामको महिमा प्रशंसा भएको होस्। प्रभु, धन्यवाद छ यो बिहानी तपाईँको वचनको निम्ति। प्रभु, आज विश्वमा जति पनि रोग बिमारीहरू फैलिराखेको छ, जति पनि मानिसले हल्लाहरू फिजाइराखेका छन् पिता, यी सबै हल्लाहरूलाई येशूको नाममा खारेज गर्दछु। यी सबै रोग बिमारीलाई येशूको नाममा डिस्ट्रोय गर्दछु। प्रभु, हरेक प्रकारका रोगहरू निको पार्ने शक्ति तपाईँले मत्ती 10:1-8 दिनुभएको छ। ओ प्रभु, तपाईँले भन्नुभयो बिरामीलाई निको पार, भूतहरू धपाऊ, मरेकालाई बिउताऊ भनिकन प्रभु यो दिनहरूमा तपाईँको अभिषेक मण्डलीमा पठाउनुहोस्। मरेका मानिसहरू बौरी उठाउने त्यो अभिषेक प्रभु आज मण्डलीलाई आवश्यकता छ। तपाईँले कमिटमेन्ट गर्नुभएको छ पिता। जो व्यक्ति तपाईँको छत्रछायारीमा रहन्छ, तपाईँलाई शरणस्थान बनाउँछ, त्यसलाई तपाईँले सुरक्षा दिनु हुनेछ भनिकन प्रभु निश्चय नै 100% प्रभु तपाईँले प्रोटेक्सन गर्नुहुन्छ। तपाईँमा भरोसा राख्नेहरूलाई प्रभु आज त्यो सामर्थ्य तपाईँले खन्याउनुहोस् मण्डललाई। प्रभु, त्यो सामर्थ्यमा खडा गरिदिनुहोस् प्रभु। अनि तपाईँको वचनलाई बुझेर त्यो वचनलाई प्रयोग गर्ने छोराछोरी तपाईँले बनाउनुहोस्। प्रभु, तपाईँले त मरेका मानिसहरूलाई पनि बौरी उठाउने अधिकार दिनुभएको छ। आज मण्डललाई त्यो अभिषेक तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दछु पिता। यो बिहानी हरेक मानिसको जीवनमा तपाईँ प्रभुले काम गर्नुहोस् पिता। हरेक विश्वासी जो तपाईँमा भरोसा राख्नुहुन्छ उहाँहरूलाई तपाईँले अभिषेक गर्नुहोस्। यो बिहानी प्रभु, तपाईँको आत्मिक वरदानले भर्नुहोस् पिता। यो देशलाई प्रभु तपाईँको रगतले ढाक्नुहोस्। तपाईँको छोराछोरीहरू जुन जुन देशमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँको प्रोटेक्सन र सुरक्षा र उपस्थिति दिनुहोस् पिता। प्रभु, तपाईँले कमिटमेन्ट गर्नुभएको छ प्रभु, तिमीले त्यो अवलोकन गर्नेछौ, त्यो वरिपरि आउने छैन भनिकन पिता। कुनै पनि रोगका कारणहरू, कुनै पनि घातक अस्त्र शस्त्रहरू प्रभु तपाईँको प्रियको जीवनमा आउने छैन भनिकन म घोषणा गर्छु। यो बिहानी प्रभु, हरेकलाई तपाईँमा फर्कनलाई पश्चाताप हृदय दिनुहोस्। प्रभु, तपाईँले शरणस्थान, तपाईँले किल्ला, तपाईँ नै बल हुनुहुन्छ। तपाईँको वचन मुताबिक प्रभु हरेकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्। धन्यवाद छ परमेश्वर। यो बिहानी मेरो म अन्तर्विन्ती गर्दछु। प्रवासमा जुन जुन देशमा तपाईँको प्रियहरू हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, त्यो भूमिलाई तपाईँको रगतले ढाक्दछु पिता। यो समय तपाईँको रगत लगाउँदछु प्रभु। तपाईँको छोराछोरीलाई तपाईँको हातमा अर्पण गर्छु। तपाईँको रगतको सुरक्षा र तपाईँको प्रभु माइकल गाब्रिएल स्वर्गदूतको सुरक्षा दिनुहोस् भनिकन प्रार्थना गर्दछु पिता। धन्यवाद छ यो बिहानी प्रभु। तपाईँले स्वर्ग खोलिदिनुहोस्। तपाईँ स्वर्गदूतहरूलाई यो समय प्रभु तपाईँले पठाउनुहोस् पिता, किनकि तपाईँ नै प्रभु सारा ब्रह्माण्डका अधिपत्य मालिक हुनुहुन्छ। हे मेरा परमेश्वर, यो देशमा अनि हरेक तपाईँको प्रियहरू जुन जुन देशमा हुन्छ त्यो देशलाई तपाईँले अनुग्रह कृपा गर्नुहोस् पिता। हरेक अप्ठ्यारा परिस्थितिहरूबाट छुटकारा दिइकन पिता तपाईँको सुरक्षा प्रदान गर्नुहोस् भनिकन बिन्ती गर्दछु येशू प्रभुको नाममा। आमेन। गड ब्लेस यु अल। म फेथ ग्राउन्ड नेपालबाट। जय मसी। गड ब्लेस यु अल।